नया भेरिएंट ओमिक्रोन सहित को कोविड-19 को महामारी को तेस्रो लहर रोकथाम तथा नियंत्रण संबंधी आदेश 2078 जारी करने। नया भेरिएंट ओमिक्रोन सहित को कोविड-19 को महामारी को तेस्रो लहर रोकथाम तथा नियंत्रण संबंधी अध्यादेश 2078 विश्वव्यापी महामारी को रूप में फैलिएको कोविड-19 को नया भेरिएंट ओमिक्रोन सहित को संक्रमण में नेपाल मा समेत बढ्दै गएको सन्दर्भमा सोको रोकथाम नियन्त्रण निदान र उपचारका लागि संक्रमण रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी आदेश जारी गरेको छ। यसको सम्पूर्ण विवरण मन्त्रालयको वेबसाइटमा राखिने छ। म केही मुख्य पुदाहरू यहाँलाई अवगत गराउन चाहन्छु। नम्बर 1, सबै प्रकारका आम सभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्बद्ध 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने। गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने। भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्र सहभागी रहने गरी सञ्चालन गर्ने। साथै त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा सम्बद्ध 2078 साल माघ 7 गते पश्चात त्यस्तो कार्यक्रममा खोप पुरा मात्रा लगाएका व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने व्यवस्था मिलाउने। 3, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिम खाना, स्विमिङ पुल, फुटसल, पटके हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्बद्ध 2078 साल माघ 15 गतिसम्म सञ्चालन नगर्ने। विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा सम्बद्ध 2078 साल माघ 15 गतिसम्म भौतिक रूपमा उपस्थितिमा सञ्चालन नगर्ने। त्यस्ता शैक्षिक क्रियाकलाप भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अप्नाई सञ्चालन गर्ने। विद्यालय, कलेजका पूर्व निर्धारित परीक्षा, जनशक्ति भर्नाका परीक्षा, वैदेशिक रोजगारीका लागि सञ्चालन गरिने विदेशी भाषा परीक्षा तथा चिकित्सक शिक्षाका सबै किसिमका प्रयोगात्मक कक्षा जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने। मठ, नम्बर 6, मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्बन्ध 2078 साल माघ मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्ने गराउने। 7, सपिङ मल, डिपार्टमेन्ट स्टोर, सुपर मार्केट वा अन्य प्रकारका पसल एकपटकमा 25 जनाभन्दा बढी हुन नहुने। कुनै पनि सामान अनावश्यक रूपमा छुन नहुने। 2 व्यक्तिको बिचमा कम्तीमा 2 मिटरको दूरी कायम गर्ने। मास्क अनिवार्य गर्ने। पटक पटक साबुन पानीले हात धुने र सेनिटाइज गर्ने गरी सञ्चालन गर्ने। जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकहरूको हुने। पार्टी प्यालेसमा एकपटकमा कुल क्षमताको बढीमा 1/3 नबढ्ने गरी बढीमा 50 जना मात्र उपस्थित रहने तथा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई विवाह, वर्तमान न्वारन तथा पास्ने जस्ता धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कार्यक्रम सञ्चालन गर्न दिने। 9, रङ्गशालामा दर्शकसहितको खेलकुद कार्यक्रम गर्दा एकपटकमा कुल क्षमताको 1/3 मात्र उपस्थित रहने गरी जनस्वास्थ्यका मापदण्ड पालन गर्ने गरी सञ्चालन गर्ने। उपस्थित दर्शकहरूमध्ये आयोजनाको खर्चमा 1/3 दर्शकलाई रेन्डम छनौटको आधारमा एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाउने।
सम्बत 2078 साल माघ 7 गति पश्चात त्यस्तो खेलकुद कार्यक्रम खोपका मात्रा पूरा गरेका व्यक्तिहरूलाई मात्र खोपका को आधारमा रङ्गशालामा प्रवेश गर्न दिने। धार्मिक वा सांस्कृतिक यात्रा, पर्व, विवाह, नरन, पास्टिङ, व्रतबन्ध, धार्मिक अनुष्ठान, मृत्यु संस्कार लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा 50 जनाभन्दा बढी नहुने र जनस्वास्थ्यको मापदण्ड पालना हुने गरी मात्र सञ्चालन गर्ने।